आजसम्म 37 वर्षको अन्तरालमा यस्तो आवाज बोल्ने शुद्ध मेयर मैले देखेको छैन हेर्नुहोस्। यतिको भएको हुनाले त मैले पटक पटक भनेको छ, यो त हेर्नुहोस् पृथ्वीनारायण शाहको झझलको एउटा युग पुरुष भन्न सुहाउँछ बालेन्द्र शाहलाई। यो सबै गठबन्धनै पार्टी लागे पनि जे गरे पनि बालेन्द्र शाहलाई चाहिँ त्यति हल्लिने अवस्था उहाँ हुनुहुन्न। उहाँ चाहिँ बरु मरेरै जान तयारी, उहाँ गरेरै छाड्ने। यत्तिको मेयर चाहिँ आजसम्म तपाईँको मेयरको कुरा के, मैले मन्त्री प्रधानमन्त्री त यत्तिको देखाएको छैन 35 वर्ष। अब तपाईँको कुरा के गरौँ, सिङ्गो एमाले भर्सेस बालेन पो हुने भयो त। एउटा उद्देश्य लिएर काम गर्न खोज्दाखेरि यत्रा मान्छेहरू लागेर खन्निएर होइन रहेको, अब एजेन्टहरूसँग गफ गरेको रहेछ, कुरा गरेको रहेछ, केही जासुस गरेको रहेछ भने पक्राउ गरेर कारवाही गरे भइ भने यो थुत्नु मात्र चलाएर किन बस्नु हो। गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नु भयो होइन, मैले देखेका सुनेका कुराहरू मात्र, मैले मिडिया चलाएर बसेको छु, मैले तपाईँलाई भनेको छैन। स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर, मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू जुनसुकै पार्टीका मान्छेले भए पनि अहिले स्वतन्त्रको चाहिँ खेदो खानेको छ। हेर स्वतन्त्रले अलि राम्रो काम गरेर अगाडि बढ्लान् भन्नको लागि उहाँलाई ठुलो डा छ। बोर्डमा बस्ने यति धेरै अभ्यास छ, सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरिकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने त्यो राम्रो पद्धति कदापि नै हुँदै होइन। बालेन्साले आफ्नो स्पष्टीकरण दिइरहनु भएको छ, सूचना दिनु हुँदैन थियो भन्न खोज्नु भयो भने सूचना दिनु हुँदैन थियो, अदालतको फैसला त्यो हटारिनु हुँदैन मात्र भनेको, सूचना दिनु हुँदैन थियो होइन, तपाईँले हटारिएर दिनुभएको सूचना दिनु हुँदैन, छलफल गरेर यसरी नै आज छलफल गरे जस्तै छलफल गरेर गरेको भए कुनै समस्या, सूचना दिनु हुँदैन थियो भन्नु नि त, सूचना दिनु हुँदैन थियो, मैले तपाईँलाई त्यो भनेको छैन। यत्तिको मेयर चाहिँ आजसम्म तपाईँको मेयरको कुरा के, मैले मन्त्री प्रधानमन्त्री त यत्तिको देखाएको छैन 35 वर्ष। अब तपाईँको कुरा के गरौँ, बालन शाह हाई हाई लाग्छ, अरूलाई मुर्दाबाद लाग्छ, अस्ति टुली खेलमा देख्नुभयो होइन, जनता साथमा छन्, जनताले यत्तिकोलाई पनि राम्रो भन्न सकेनन् भने जनताले पनि कहिले सुख पाउँदैनन् भन्ने कुरा चाहिँ मलाई लाग्छ। हेर्नुहोस् गण्डकी प्रदेशमा त मन्त्रीको पदै लिलामीमा चढ्यो सहमुख महोदय, यो के हो, यो हो के हो, यो मन्त्री पद पनि किनबेच हुन्छ भने हुन्छ त, सभासदै किनबेच भएको ए बाबा, यो देशमा सबै बिक्री हुन्छ बाबा, एउटा खोला नालाका तपाईँको ढुङ्गा गिट्टी बालुवादेखि लिएर सारा बिक्री भयो, यो त पद हो, यो त भ्रष्टाचार गरेर खाने अखडा हो, लाइसेन्स हो, अधिकार हो। ऊ त अहिले तपाईँको हाम्रा राजीव दिपक मनाङ्गेले उनले जायज कुरा बताइरहेका छन्, करोडका करोड लगाएर तपाईँको अब 3 करोडमा बार्गेनिङ भइरहेको छ मन्त्री खान, उहाँलाई त के कुरा छ, उहाँलाई चिनिसक्नु पो, बुझिसक्नु पो, यति यति करोड बुझाए मन्त्री आइहाल्छ भन्ने उहाँलाई थाहा छ। उहाँले बोलेका कुराले आम मन्त्रीहरूदेखि लिएर सारा मन्त्रालयहरू संसार बिक्री हुँदो रहेछ भन्ने कुरा त प्रष्ट भयो नि। हेर्नुहोस् मति भ्रष्ट भएर तपाईँको तस नस बाबा, अब मर्यादा छैन, म को भन्ने थाहा छैन, कुर्सी के, अधिकार के, झन्डा के, कोशी परदेशदेखि लिएर काठमाडौँ छ झन्डा लगाएर आउँछ, त्यही हो झन्डाको मर्यादा, झन्डै देख्न नपाएकोले को गरेको छ। हेर्नुहोस् एउटा खोइ तपाईँको नियम कानुन अधिकार ओहदा, मैले कति बोल्ने कति बोल्न नहुने कुरा छैन, हेर्नुहोस् जे बोले नि हुन्छ भाँड भैलो, हेर्नुहोस् कुरा गरौँ भने आँसु बरेर जे गरेर जे बोले नि हुन्छ हजुर भने जस्तै कुरा हो। हेर्नुहोस् यहाँ इजरायली सेनाले हतारमा अट्याक नगरेको भए ती 6 जनाको हत्या हुँदैन थियो, त्यो फेरि इन्स्टेन्टली गरेको रहेछ होइन, र उनीहरूको रिहाईको लागि उचित पहल नचालेको भन्ने हिसाबले चाहिँ अहिले बेन्जामिन नेतान्याहु विरुद्ध चाहिँ विशाल प्रदर्शन भएको छ। हाम्रो नेपालमा खै कसैले पनि कहाँ गए बिपिन जोशी भनेर सोच्दैनन् क्या, सम्झनै छैन, त्यो कुरै गर्दैन, कसैले पनि गर्दैन। रुसमा कति नेपालीहरूले ज्यान गुमाइरहेका छन् क्या, खोइ कसैले प्रदर्शन गर्दैनन् के, एउटै प्रकाशको पछाडि सबै लागेका छन्, तर त्यत्रा प्रकाशहरू विश्वभरि छरिएका छन्, तिनको ती प्रकाशहरू ती ज्योतिहरूको बारेमा चाहिँ कोही बोल्दैन। सबै प्रकाश सरका सबै हुने, सबैको लागि गर्नुपर्ने हो, खोजी गर्नुपर्ने हो, चाहना राख्नुपर्ने हो, होइन आग्रह गर्नुपर्ने हो, तर त्यस्तो छैन हाम्रो। अब अहिले अर्कै अवस्थाको यसरी प्रकृतिले च्यालेन्ज गरिसक्यो बाबु, प्रकृतिले ल्याइसकेको छ, अब प्रकृति बाहेक यहाँ कसैले कसैलाई तलाउन सकिने छैन। यहाँ जस्तो भाँड भैलो भत्किया घरको जताततै दैलो के छ, जो शासक जो अग्रज उहाँले जे बोले नि हुन्छ जे गरे नि हुन्छ, भ्रष्टाचार उन्मुक्ति उहाँहरूले गराएको छ, साथी आफै बस्नुहुन्छ, 5 वर्षपछि कानुन नलाग्ने भन्नुभएको छ, अब यस्तो ठाउँमा पनि न्याय हराएको मुलुक, अब दिनदुखी जनता पनि अब त्यही दही चिउरेको पछि लगाएर मै चिउरी भएर हिँडेको छ, अनि कसको के लाग्छ। दर्शकवृन्द नमस्कार, पिएनबी खबर .com कै श्रृङ्खलामा हामीसँग गोपाल थापा काका हाम्रो साथ हुनुहुन्छ। काका यहाँलाई हार्दिक स्वागत छ। जय होस् बाबु, आराम हुनुहुन्छ? आराम छु। अस्तिको दिन बेलुका बालेन शाहले एउटा स्ट्याटस लेख्नुभयो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई मेन्सन गरेर, होइन त्यहाँ प्रदेशसभा सांसद
रेखा शर्माजीको कुरा पनि थियो, उहाँलाई पक्राउ गर्ने विषयवस्तु थियो। त्यस पछाडि बाबुआमाले चाहिँ यता अपहरणको मुद्दा हाल्नु भएको रहेछ सर्वोच्चमा, होइन। अब रेखा शर्माले पनि चाहिँ यता के भन्छ यसलाई स्टे अर्डर हाल्नु भएको रहेछ, होइन। यी सबै कुराहरूलाई बुझिने गरी बालन शाहले लेख्नु भएको छ, तर उता फेरि एमाले पक्षबाट पनि अर्को आक्रमण सुरु भएको छ, होइन। बालन शाह चाहिँ प्रत्येक दिन जसो के रहका मान्छेहरूसँग भेट्ने गर्छन्, के गर्छन् भन्ने कुराहरू, यस्तो आरोपहरू आएका छन्। काठमाडौँ महानगरको मेयर बालनजी साङ्ग्रिला होटल पछाडि घर भाडा लिएर दैनिक भारतीय खुफिया एजेन्सीसँगको निर्देशनमा नेपाली जनताको आँखामा छारो हाल्न बन्द गर्नुहोस्, नेपाली जनताले तपाईँको असलियत बुझ्ने दिन धेरै टाढा छैन भन्नुभएको छ। के हो सर अब यो त सिङ्गो एमाले भर्सेस बालन पो हुने भयो त, होइन? त्यो त यो परम्परा भइराखेको छ। हेर्नुहोस् अब यत्रो तपाईँले भन्नुभयो, हामीले पनि बुझेअनुसार यत्रो यत्रो राष्ट्रिय स्तरको यत्रो यत्रो ठुलो पार्टीहरूले एउटा व्यक्ति स्वतन्त्र व्यक्ति एउटा राम्रो गर्छु महानगरलाई हराभरा बनाउँछु अन्य अत्याचारको पनि म अलिकति मेरो नगरभित्र केही छ भने ऊ गर्छु बाल श्रमदेखि लिएर सारा के छ म खोजी गर्छु भनेर एउटा राम्रो एउटा उद्देश्य लिएर काम गर्न खोज्दाखेरि यत्रा मान्छेहरू लागेर खन्निएर होइन रहेको अब एजेन्टहरूसँग गफ गरेको रहेछ कुरा गरेको रहेछ केही जासुस गरेको रहेछ भने पक्राउ गरेर कारवाही गरे भइ भने यो थुतुनु मात्रै चलाएर किन बस्नु हो? सरकार उहाँहरूको छ, हो सरकार उहाँहरूको छ, होइन। यस्तो एउटा गरी खाने सानो सानो मान्छेलाई पनि यत्रो तपाईँको भन्न नाङ्लो जत्रोलाई आँखाले थिचिया जस्तो गर्न खोजिया परम्परा चाहिँ के हो मैले बुझिनँ। यो चाहिँ एउटा कुनै बिल्कुलै चाहे जुनसुकै यो पार्टी ऊ पार्टी म भन्न चाहन्न, जुनसुकै पार्टीका मान्छेले भए पनि अहिले स्वतन्त्रको चाहिँ खेदो खानेको छ। हेर स्वतन्त्रले अलि राम्रो काम गरेर अगाडि बढ्लान् भन्नको लागि उहाँलाई ठुलो डा छ। जसरी हुन्छ बिचरा अब अलिकति बुद्धिजीवी अलिकति यो समाजसेवी अलिकति बौद्धिक केही भित्री अलिकति आत्मज्ञान भएको नभएको भए बालेन्द्र शाहलाई पनि यहाँ तहस नस बनाइसक्ने अवस्था रहेछ यो। हेर्नुहोस् किन भन्दाखेरि होइन अब त सिद्धौला जस्तो छ त, अब त कन्टिन्युसली बालेन्द्र शाहमाथि खन्नेका छन्। अब हुन त यहाँ फेरि के भन्छ उहाँहरूले यो त्यो त्यो भनिरहनु भएको छ, बालेन्द्र शाहले आफ्नो स्पष्टीकरण दिइरहनु भएको छ, होइन। तर अब बालनले गर्न खोजेको काम के गलत हो तपाईँलाई के लाग्छ? जस्तो काठमाडौँ महानगरपालिकाभित्रका विभिन्न घरहरूमा जसरी बालमजदुरहरू राखिएका छन्, तिनीहरू यदि त्यहाँ नबसिकन होइन दुःख कष्ट नसकिकन पढ्न चाहन्छन् होइन आफ्नो भविष्य बनाउन चाहन्छन् भने उनीहरूलाई हामी सेल्टर दिन्छौँ र शिक्षा दीक्षाको उचित प्रदान गर्छौँ। आजसम्म सायद यस्तो मेयर त मैले सुनेको पनि थिइनँ, यस्तो खालको नेता पनि कोही सुनेको थिइनँ, होइन। केही संस्थाहरूले गरेका थिए, हामी त केटाकेटी हुँदादेखि नै धेरै संस्थाहरूको बारेमा सुनेका हौँ, होइन। सिओइनदेखि लिएर अब अहिले त अनेक थरी के सेवा आश्रम, के सेवा फाउन्डेसन, के सेवा समाज, यी अनेक थरी आएका छन्। तर महानगरपालिकाले नै पहल कदमी लिएर यो किसिमको रेस्क्यु र यो किसिमको काम गरेको चाहिँ पहिलोपटक जस्तो लाग्छ मलाई। सिंहदरबारभित्रै जहाँ महिला तथा बालबालिका मन्त्रालय छ त्यहाँभित्रबाट पनि होइन अथवा त्यहाँ त्यही सिंहदरबारको क्यान्टिनबाट पनि केही बालबालिकाहरूको उद्धार गरियो, अनि यो गलत काम गरेका हुन् त? होइन, यो गलत काम गरेको होइन बाबु। तपाईँले हेर्नुहोस् एउटा राम्रो कुरा उठाउनु भयो, म तपाईँलाई के पनि भन्छु भने म एउटा अलिकति पहिलादेखि एउटा सानो नर्मल अवस्थाको भयो नि नेताहरूको गोठालो लागे जस्तो व्यक्ति हो म। मलाई तपाईँले त धेरै नेताहरू तपाईँले कोट्याइदिएको कुराले मलाई पनि लागे के कुरा मैले भन्नु पाएँ लागे मलाई अब गणतन्त्र गर्नै पर्यो के त भन्नु होला भन्दाखेरि यस्ता मेयर भन्नुहुन्छ भने तपाईँले बहुदल आएपछि सबैभन्दा पहिलो पिएल सिंह मेयर भनेको यहाँ नेपालमा प्रजातन्त्र आएपछि क्या 46 साल पछाडि। तर आजसम्म तपाईँ 35-37 वर्षसम्म हुँदाखेरि महानगरलाई महामारक जस्तो बनाएर खाए, आजसम्म उन्नति जायज महानगरले गर्नुपर्ने काम कर्तव्य अधिकार के भन्ने कुरा आशा गरेको छैन। बाल शोषण अन्त्य गर्छौँ, बाल श्रमको पनि हामी अन्त्य गर्छौँ भने कस्तो कस्तो हेर्नु न, सुन्दा पनि घिन लाग्दा कर्तुकहरू फेला पारेको छ अहिले, होइन। एउटा लाजा मर्नु अफिसर काँदा फुलिहाले मान्छेले पनि तपाईँको चाहिँदो नचाहिँदो काम गरेकाहरू हामीले चुरेका छौँ, होइन, होला नहोला। तर अब आएर भनौँ अहिले रुद्रमतीदेखि लिएर सारा टुकु चाहिँ हेर्नु, अहिले म तपाईँ आउँदा नि म हेर्दै आएको आहा खोला नाला भनेर खुसी भएर हिँड्न पाएको छ। अब राम्रो गर्ने व्यक्तिलाई आजसम्म 37 वर्षको अन्तरालमा यस्तो आवाज बोल्ने शुद्ध मेयर मैले पनि देखेको छैन। हेर्नुहोस् यतिको भएको हुनाले त मैले पटक पटक भनेको छ, यो त हेर्नुहोस् पृथ्वीनारायण शाहको झझलको एउटा युग पुरुष भन्न सुहाउँछ बालेन्द्र शाहलाई। तर बालेन्द्र शाहलाई यति छिटै उहाँहरू सिङ्गै पार्टी जुनसुकै पार्टी लागेर यो तपाईँको यो भए जति मिल्ने भगत गरेर भ्रष्टाचार गरेर खाने यो सबै गठबन्धनै पार्टी लागे पनि जे गरे पनि बालेन्द्र शाहलाई चाहिँ त्यति हल्लिने अवस्था उहाँ हुनुहुन्न। उहाँ चाहिँ बरु मरेरै जान तयारी, उहाँ गरेरै छाड्नु, उहाँले बोलेका कुरा वचनबद्धता साथ गर्नुहुन्छ, उहाँ कसैको जस्तो बढी कुरा बोल्न नि हुन्न, काम गर्नुहुन्छ। तर यत्तिको मेयर चाहिँ आजसम्म तपाईँको मेयरको कुरा के, मैले मन्त्री प्रधानमन्त्री त यत्तिको देखाएको छैन 35 वर्ष, अब तपाईँको कुरा के गरौँ,
एउटा मेयरले यत्रो गरेर लागेको ठाउँ स्याबास बाबु आज जस्तो कस्तो राम्रो राम्रो काम गर्नुभयो तपाईँहरूलाई धन्यवाद है हामीले नबुझेको कुरा नि तपाईँहरूले सिकाउनु भयो तब न युवा भनेर यो एउटा बिग्रिन लाया थुतुनुले एउटा अलिकति यो नारायण नारायण हरि भनेर एउटा स्वर्गवास हुन लागिसकेका अवस्थाका व्यक्तिहरूले राम्रोको कुरालाई कहिले पनि राम्रो नभनेर एउटा खेदो खनेको कारणले चाहिँ म पनि तिन छक परेको छु बाबु तर यो जेसुकै होस् सत्य एक दिन सत्य नै भएर आउँछ अब जनताले पनि यी जुनसुकै दलको यो डोलेर झोले भएर पछि लाएर बोलेर हिँडेर नारा लाएर खाएर नि के गर्नु उसको एकजना पछि लाएर हुन्छ उसको दसजना परिवारले भोकै मर्ने दिन आइसक्यो हेर्नुहोस् मर्नै परेपछि खुट्टै तानेर भनेपछि अब कति दिन पछि लाग्नु एक दिन नि एक दिन चाहे होला बन्द या तपाईँ भ्रष्टाचार गरेर दुनियाँ दिवना गरेर जसले खाए पनि हेर्नुहोस् संसार तपाईँको एउटा गिलो सारो ढुङ्गा बालुवादेखि लिएर सबै गिटीभाला सबै खाइसकेको छ भ्रष्टाचार ए बाबा संसार बेचेर हामीले खायौँ भने हामी पनि बेच्छौँ है हामीले देश मात्र बेच्यौँ हामी पनि बेच्छौँ भन्ने कुराहरूसँग ज्ञान नखुल्नुको चाहिँ यो एउटा चाहिँ बडा अचम्मको कुरो छ हेर्नुहोस् तर बालेन्द्र शाहलाई चाहिँ आम देश विदेशदेखि लिएर यत्रो राष्ट्रभरिको नेपालीहरूले पनि उहाँलाई साथ दिनु पर्छ दिएको छ कहीँ कहीँ मैले बालेन्द्र शाह कहाँ जाँदाखेरि तपाईँले एउटा कुरा मैले लम्ब्याएर भन्न थालेँ त्यो बालकहरूले पनि कहीँ कहीँ यसो इन्टरभ्यू जाँदाखेरि बालेन्द्र शाहलाई हामीले पनि चिनिया छ बालेन्द्र शाह भेरी गुड मान्छे म्यान भन्ने कुरा त बच्चाहरूले पनि मैले ठाउँ ठाउँमा बोलेको मैले सुनेको छु हेर्नुहोस् त्यो बालेन्द्रको ज्ञान चाहिँ त्यो बच्चालाई पनि कसरी पऱ्यो कहाँ अब अहिले त मान्छेले के भन्न थाल्यो भने केही मान्छेहरूले आरोप के लगाउन थाल्यो भने बालेन्द्र शाहले त आफैले भोटिङ गर्नको लागि मान्छेहरू राख्छन् रे जहाँ जाँदा पनि प्रधानमन्त्री जाँदा राष्ट्रपति जाँदा बालेन्द्र शाह हाई हाई लाग्छ अरूलाई मुर्दाबाद लाग्छ अस्ति टुनी खेलमा देख्नुभयो होइन अनि यो चाहिँ सब बालेन्द्र शाहले आफैले चाहिँ मान्छेहरू राखेका छन् रे सेटिङ गरेर केही युवाहरू नारा लगाउनको लागि अनि अरू युवाहरूले त्यसै नारा लाउँछन् भन्ने कुरा पो सुने त के हो सर यो अहिले यो सबै यो तपाईँको हेर्नुहोस् आफू चोर जगतै चोर आफू बेमान जगतै बेमान होइन आफू राण संसारे राण भनेर एउटा उखान गरे जस्तो अन्यथा नलागोस् यस्तो तपाईँको भोलि भिजिलान्ति उसैले पालेको छ सबै गुन्डा उसकै संसारै उसकै भनेर भोलि आरोप लाउनु बेर छैन लगाइराखेका छ होइन उसले किन पनि हिजोदेखि ल्याएर अब कहिले तपाईँको गन्जडी भनेका छन् कहिले के भनेका छन् कहिले ट्यापे भनेका छन् कहिले ऱ्याप जय जे भन्नु भने उचित काम र जायज काम र जनता र देशलाई सुहाउँदो काम गर्छ भने त्यो उसले आरोप लाउनु लाएर हुने हो उसले त्यो तपाईँको भिजिलान्तेर उसले गुन्डा पाले हो उसको प्रशंसक पाले हो टुँडी खेल्न उसले बोलाएर ल्याएको हो मान्छे हँ कार्यक्रम आफू गर्ने दोष बालेर लाउने जनता कति रुष्ट भएको रहेछ त्यो थुतुनु भवा भवा गरेर थुतुनु चलाउनु सट्टा ए हे तपाईँहरूको पनि हामीले कुरा बुझ्यौँ है हामी अब अलिकति केही सुधार गर्छौँ हो आजसम्म हामीलाई थाहा नभएको कुरा बुझ्यौँ आज ल तपाईँहरूलाई धन्यवाद भन्नुपर्ने ठा उपस्थित एउटा तपाईँको दर्शक एउटा जनताहरूलाई गाली गरेर जे जे नेपर्छ नेपर भनेर थर्काएर हिँड्नु मिल्छ एउटा त्यत्र त्यत्र मान्छेहरू त्यो फेरि दोष चाहिँ बालेन्द्र शाहलाई लाउनु यो भयो जति काठमाडौँ बिगार्ने बालेन्द्र शाह भन्छन् अहिले दिनमा हेर्नुहोस् भनि नै सके त्यसो भएको हुनाले सत्य यथार्थ हिजो नरक जस्तो एउटा स्वर्गलाई नर्क जस्तो बनाएको देखेका जनता सत्य तथ्य बोलेर आजसम्म आफ्नो मानव खाएर खुट्टा उभिएका जनताले निष्पक्ष बोल्छन् जनता साथमा छन् जनताले यत्तिकोलाई पनि राम्रो भन्न सकेनन् भने जनताले पनि कहिले सुख पाउँदैनन् भन्ने कुरो चाहिँ मलाई लाग्छ हेर्नुहोस् अब यही प्रकरणमा चाहिँ बालनलाई सिध्याउलान् कि जस्तो पो छ त किनभने यहाँ मैले सुनेको त तपाईँले अघि पनि भन्नुभयो अब रेखा शर्मा त एकजना निमित्त पात्र मात्रै हुन् यस्ता अरू थुप्रै नेताको घरमा पनि बालमजदुरहरू छन् भन्ने कुरा पो सुने त होइन त्यो त कति छन् हेर्नुहोस् तपाईँको दुनियाँ कुरा छ नि रेखा शर्मा मात्रै कुरा नगरौँ न त्यहाँ अरू अन्य कुरा पनि आएका छन् तपाईँ भैले भन्ने नि तपाईँको पुलिस अफिसरले सुधा लगाएर राखेर एउटा घरमा काम गर्ने मान्छेहरूले गरेको अब बाबुआमाले एउटा पुलिस अफिसरले है साँच्चै हो त तपाईँले बिर्सिनु भयो त्यो पनि राष्ट्रिय अनुसन्धानकै अनुसन्धानकै त हो त उसले कति एउटा तपाईँको अपराधीले तपाईँको कारवाही गरेको मान्छे आफूले त्यस्तो शोषण गरेको भन्ने आइराखेको छ त तपाईँको ल त्यो महानगरको तपाईँ उद्धार टोलीलाई गएर त उसले काँडा काँडा अर्कोलाई नम्बर दिएको थाहा पाएर बेलुका त मल पनि यस्तो यस्तो अवस्थामा छु है भने बिचरा महानगरलाई फोन गरेर उनीहरूले उद्धार गरेको एउटा अनुसन्धानमा खटिएको मान्छेले आफूले नै त्यस्तो शोषण गरेको छ भने अरूलाई के मुद्दा मामला राम्रो मिलायो होला के न्याय दियो होला हाम्रो देश यस्तो हेर्नुहोस् कुरो बन्द भएन अब यहाँ हेर्नु न कुरा कस्तो आयो भने यो गणतन्त्र सबैभन्दा फापे त हाम्रो के भन्छ स्वतन्त्रबाट उठ्नु भयो भने त हाम्रो दिपक मनाङ्गे दाजु सबभन्दा धेरै फाप्या त हाम्रो दिपक मनाङ्गे दाजुलाई हो कतिपटक मन्त्री हुनुभयो उहाँ जस उहाँ जुनसुकै त्यो प्रदेश सरकार परिवर्तन भए पनि उहाँ नै मन्त्री हो अब अहिले चाहिँ के भन्नुभयो नि उहाँले अब कति मन्त्री भन्ने होइन म चाहिँ अब रेस्ट गर्छु भन्नुभएछ अनि त्यति मात्रै हो र उहाँलाई वनमन्त्री दिएर रहेछ होइन यो के तितेपातीको झार र के रेखदेख गर्नु भएछ म वनमन्त्री बन्छु म बन्दिनँ भन्नुभयो अरे अनि काङ्ग्रेस 1.5 करोड दिन आइसक्यो अरे होइन एमालेसँग 3 करोडमा आएको छु भन्नुहुन्छ कि
के मन्त्री पद पनि यसरी बिक्री हुन्छ ए बाबा यो देशमा सबै बिक्री हुन्छ बाबा एउटा खोला नालाका तपाईँको ढुङ्गा गिट्टी बालुवादेखि लिएर सारा बिक्री भयो यो त पद हो यो त भ्रष्टाचार गरेर खाने अखडा हो लाइसेन्स हो अधिकार हो ऊ त अहिले तपाईँको हाम्रो राजीव दीपक मनाङ्गेले उनले जायज कुरा बताइरहेका छन् मलाई जहाँसम्म लाग्छ उसले फेरि फ्याङ बोलेका छन् ऊ किनभने हो ऊ हिजोदेखिका डन चाहिँ किन हो भन्दा ठिक्क खालका डन रहेछ अब म बल्यबाङ्गा र डनहरूलाई पनि के गरौँ अनुरोध गर्न चाहन्छु यही मिडियाबाट भन्दाखेरि यो भ्रष्टाचार र अन्य अत्याचार गरेर जनतालाई दुःख दिनलाई ठिक लाउनलाई चाहिँ बल्यबाङ्गा सङ्घलाई पनि म अनुरोध गर्छु अहिले उहाँले जे कुरा जायज बोल्नुभयो करोडका करोड लगाएर तपाईँको अब 3 करोडमा बार्गेनिङ भइरहेको छ मन्त्री खान उहाँलाई त के कुरा छ उहाँलाई चिनिसक्नु पो बुझिसक्नु पो यति यति करोड बुझाए मन्त्री आइहाल्छ भन्ने उहाँलाई थाहा छ नभएदेखि उहाँसँग आफ्नै एउटा कला छ आफ्नो एउटा शक्ति छँदैछ अहिले जति बोल्नुभयो उहाँले सत्य बोल्नुभयो उहाँले बोलेका कुराले आम मन्त्रीहरूदेखि लिएर सारा मन्त्रालयहरू संसार बिक्री हुँदो रहेछ भन्ने कुरा त प्रष्ट भयो नि यो त बुझ्नु पऱ्यो नि अनि त्यहाँभन्दा उहाँले नि कति बताउनु त राम्रै कुरो बताउनु भयो उहाँले होइन कर अनि यसरी के मन्त्री पद पनि किनबेच हुन्छ भने हुन्छ त सभासदै किनबेच भएको होइन मेरो साथी हिजो अब म पनि 2-3 करोड यो कति सेयरमा पैसा हालेको छ नि 2-3 करोड लगानी गरेर पनि म पनि मन्त्री बन्छु भन्दै थियो होइन ट्रेनै त्यस्तो आइगयो नि भ्रष्टाचार गरेर तपाईँको 3 करोड खर्च गर्ने 3 अर्ब कमनी हेर्नुहोस् त्यो गर्न लागि टेन्डर हालेको अहिले चुनावमा पनि त्यही हो नि तपाईँको एउटा वडा अध्यक्षले लाखौँ तपाईँको 1 करोड खर्च गर्ने 10 करोड कमाउने परम्परा यही बसिसकेको छ नेपाली जनताले नि यही खोजेको छ भोलि भोकै नाङ्गै मरेर एक दिन तपाईँको भोक भोकै मर्नुपर्ने दिनको खोजी गर्दैछ नेपाली जनताले पनि ए एक छाक र एक टक नखाउँ हाम्रा अधिकार हाम्रा हक अधिकारका कुराहरू हाम्रो लागेका कुराहरू हामीले एउटा मतदान गरेपछि राम्रो सामूहिक कुरा चाहिँ माग गरौँ कोही पनि भन्दा हेर्नुहोस् मैले भनिहालेँ नि यति देख्नलाई र शुद्ध हेर्नुहोस् अहिले लाजा मर्नु अवस्था भएर आएको छ हेर्नुहोस् होइन अब त्यस्तो छ हेर्नुहोस् अब यता फेरि सरकारकै प्रवक्ता के भन्नुहुन्छ भने आइजिपीको जिब्रो थुत्नुपर्ने भन्नुहुन्छ जे जे थुत्ने भएको छ हेर्नुहोस् अलिकति राम्रो कोहीले बोलिदियो भने जिब्रो थुत्ने नाक थुत्ने कान तुक्ने आँखा झिक्ने अब यस्तो परम्परा भएर आउँछ हेर्नुहोस् त्यो यो गिद्धमती भएर आउँदैछ राम्रो कुरा सत्य कुरा बोल्नेलाई त प्रशंसा गर्नु पर्थ्यो नि त तपाईँको राम्रो गरेर पुरस्कृत गर्नु पर्थ्यो नि त्यही त त्यति राम्रो मान्छे होइन अब गण्डकी प्रदेशको पहिला मुख्यमन्त्री समेत भइसक्नु भएको अहिले नेपाल सरकारको सञ्चार मन्त्री तथा प्रवक्ता पृथ्वी सुब्बा गुरुङले आइजिपीको जिब्रो थुत्नुपर्ने भन्नुभएको छ हुन त उहाँले बोलेको विषयमा विमति होइन तर त्यो शब्द चाहिँ होइन अब के जिब्रो थुत्नुपर्ने अलिक मर्यादाभन्दा पर गए हुन त के प्रधानमन्त्रीहरूकै बोली सुन्दाखेरि वाक्क लाग्छ होइन भने तपाईँको ए बा मैले तपाईँलाई अघि पनि भने न भने भत्किया घरको जताततै दैलो जताडै छिरिने हुन्छ सधैँ घरको एउटा दैलो हुन्छ हेर्नुहोस् मति भ्रष्ट भएर तपाईँको तस नहोस् बाबा अब मर्यादा छैन म को भन्ने थाहा छैन कुर्सी के अधिकार के झन्डा के हँ कोशी परदेशदेखि लिएर काठमाडौँ छ झन्डा लाएर आउँछ त्यही हो झन्डाको मर्यादा झन्डै देख्न नपाएकोले को गरेको छ हेर्नुहोस् एउटा खोइ तपाईँको नियम कानुन अधिकार ओहदा मैले कति बोल्ने कति बोल्न नहुने कुरा छैन हेर्नुहोस् जे बोल्ने नि हुन्छ भाँड भैलो हेर्नुहोस् कुरा गरौँ भने आँसु बर र जे गरेर जे बोल्ने नि हुन्छ हजुर भने जस्तै कुरा हो हेर्नुहोस् यहाँ जे गरे नि भएको छ यहाँ कसैले केही छैन यसको दोष जनताहरूले पनि नरिसाइकन सोधे हुन्छ हामीले एक छाक र एक टाक र केही कुराको आश र अभिलाषाले हामीले टुङ्ग्यायौँ है हामी पनि जिम्दो लास भएर मर्न लायौँ है भन्ने कुरो बुझ्नुपर्छ के गर्ने प्रधानमन्त्रीज्यूहरू फेरि उता सारङ्गी बजाउँदै हुनुहुन्थ्यो अस्ति के हो त्यो सारङ्गी के हो त्यो सारङ्गी त हो सारङ्गी हो सारङ्गी भने उहाँले स्टाइल पऱ्यो भने भोलि गिटार नै बजाउनु जानुहुन्छ ऊ पनि गर्नुहुन्छ के गरेछ दुनियाँ गरेछ नि जनताहरूलाई यही रङ्गमञ्चनले मजा लागेको छ नेताले गरेको नेता भएर त्यस्तो मात्र सारङ्गी मात्र बजाउने हो एउटा तपाईँको गिटार मात्र बजाउने हो होली वाइन मात्र खान जाने हो एउटा तपाईँको अहिले फेरि तपाईँले सुन्नुभयो कि भएन भर्खरै सुने यति मैले प्रधानमन्त्रीज्यूले धुली खेल जाँदा हेलिकप्टर प्रयोग गर्नुभयो भनेर अहिले तपाईँको सामाजिक सञ्जालमा यो कुरा आइराखेको छ धुली खेल जाँदा दीक्षान्त समारोहमा 28 किलोमा काठमाडौँ युनिभर्सिटी छैन त्यहाँ जाँदाखेरि हेलिकप्टर जान खोजेको काठमाडौँबाट 30 किलोमिटर पर अनि त्यहाँ बाटो त्यस्तो बिग्रिया छ भक्तपुरदेखि नै बाटो बिजोग छ अहिले जनताले यही तपाईँको तपाईँ हामी मोटरसाइकलमा हिँड्दा पो धुलो खाँदै सरेर जान्छौँ त अनि उहाँहरूलाई त अनिखेरि गाह्रो छ त्यो पनि हुनुहुन्छ सुन्नु न त्यो पनि अहिले तपाईँ हाम्रै घरनिर एयरपोर्ट छ नि त हेलिकप्टरको त्यहाँबाट कुन हेलिकप्टरबाट पनि नभएर त्यसले पनि अलिकति राम्रो सर्भिस दिन नसकेका हुनाले बिग्रिएर अनि सेनाको हेलिकप्टर चढेर गएको अरे अहिले आम जनताहरूले चाहिँ के विषय राख्यो भने बाटो यत्रो लथालिङ
को तो ठूला बड़ा भीआईपी भन्ने सम्माननीय भएर यो सबै सकेर खाने मान्छेले हेर्दै भए नि त हुन्थ्यो नि हामी चाहिँ इलामी हुनु हुने उनीहरू चाहिँ एउटा 30 किलोमिटर रानी हेलिकप्टर चढ्नु पर्ने भन्ने कुरा अलिकति जनगुनासो आयो भन्ने कुरा अहिले भर्खरै मैले न्युजमा सुनेको थिएँ हेर्नुहोस् त्यस्तो भएको हुनाले अब हाम्रो त यहाँ जे गरे नि हुन्छ हेर्नुहोस् ठिकै छ सबैले अब हामीले नै खोजे हो अरू दोष कसलाई लाउनु जे गरे नि हुन्छ यहाँ फरक पर्दैन भन्ने त गीतै छ नि आँसु बढाएर जे गरे नि हुन्छ हजुर यहाँ इजरायल र हमास जुन युद्ध ब्रेकआउट भएको थियो हमासले चाहिँ धेरै व्यक्तिहरूलाई कब्जामा लिएको थियो पछि एउटा नेगोसिएसन भयो केही व्यक्तिहरूलाई छोडियो होइन अमेरिका लगायत केही देशका नागरिकहरूलाई छोडियो त्यो बन्धक बन्नेमा हाम्रो एकजना नेपाली पनि हुनुहुन्थ्यो विपिन जोशी पटक पटक उहाँको परिवारहरूले यहाँका मन्त्रालय धाउने प्रधानमन्त्री धाउने गृहमन्त्री परराष्ट्र मन्त्री धाउने सबै काम गर्नुभयो होइन उहाँले सकेसम्म बचाइदिनको लागि याचना गर्नुभयो अहिले हमासले हमासलाई चाहिँ इजरायली सेनाले अट्याक गरेर त्यो अट्याक गरिसके पछाडि चाहिँ हमासले छजनाको चाहिँ इन्स्टेन्टली मर्डर गरेर छजनाको लास भेटियो कि त्यति बेलादेखि बन्धक बनाएकोहरूको छजनाको लास अहिले भेटियो त्यसमा हाम्रो विपिन जोशीको लास भेटियो कि भेटेन हाम्रो सरकार बोलेको छैन हाम्रो सरकार त ऊ त्यहाँ प्रकाश के अरे मोक्तानलाई चाहिँ नागरिकता दिँदै हुनुहुन्छ तर विपिन जोशीलाई चाहिँ बचाउने उहाँको सोच छैन होइन हाम्रो सरकार त्यता व्यस्त हुनुहुन्छ तर के भयो इजरायलमा भन्दा ती छजनाको लास भेटिसके पछाडि नि लाखौँ मानिस सडकमा आए बेन्जामिन नेतान्याहु विरुद्ध प्रदर्शन गर्दै लाखौँ मानिस इजरायली मानिसहरू सडकमा आए हामी कहाँ को आयो खै त विपिन जोशी खोइ भनेर खोइ आयो त रमाइलो छ क्या अब कताको मर्यो भन्यो के हुन्छ एउटाले थपडी बजायो अर्को के भयो भने अर्काले थपडी बजायो तर विपिन जोशीको बारेमा कहिले बोल्नु भयो त तपाईँहरू छैन हामीले त मलाई त खासै भन्ने हो नि त्यस्तो कुरा अस्ति नै एकचोटि सुनेको हो अब कसैले त्यो आग्रह गरेको पनि छैन बोल्नु भन्ने छैन अब हामीले पनि चासो लिएर बोल्नु खोजे नि हो नि तपाईँले कुरा त जायज भन्नुभयो होइन यो कुरा जायज हो सत्य हो जायज नाजायज त म जान्दिनँ होइन तर मेरो देशको प्रधानमन्त्री एकजना हराएका व्यक्तिलाई नागरिकता दिनमा व्यस्त हुनुहुन्छ मैले दिनु हुँदैन त भनेको छैन नागरिकता दिनुपर्छ तर उहाँले मतलब उहाँ जस्तो अरू धेरै प्रकाशहरू हुनुहुन्छ जो रुसमा हराइरहनु भएको छ जो इजरायल हमास युद्धमा हराइरहनु भएको छ होइन त्यसकारण ती प्रकाशहरूको पनि खोजी गरिनुपर्छ भन्ने चाहिँ मेरो कुरा हो कि अनि खोजी गरिनु पर्ने यहीँ अन्य अत्याचारमा परेर यहीँ हराएको मान्छेको त खोजी गर्ने अब हाम्रो सरकारको चान्स छैन इजरायली सहरमा होइन ल हेर्नुहोस् त्यस्तो विशाल जनसागरले तपाईँको उसले विरोध जनायो नि किन यस्तो गरिस् अहिले चाहिँ यस्तो बन्धक बनाएर किन हत्या गरिस् हाम्रो त गर्दैन भयो इजरायली सेनाले हतारमा अट्याक नगरेको भए ती छजनाको हत्या हुँदैन थियो त्यो पनि इन्स्टेन्टली गरेको रहेछ होइन र उनीहरूको रिहाईको लागि उचित पहल नचालेको भन्ने हिसाबले चाहिँ अहिले बेन्जामिन नेतान्याहु विरुद्ध चाहिँ विशाल प्रदर्शन भएको छ हाम्रो नेपालमा खै कसैले पनि कहाँ गए विपिन जोशी भनेर सोच्दैनन् क्या सम्झनै छैन त्यो कुरै गर्दैन कसैले पनि गर्दैन रुसमा कति नेपालीहरूले ज्यान गुमाइरहेका छन् क्या खै कसैले प्रदर्शन गर्दैनन् के त्यस्तो हुँदैन एउटै प्रकाशको पछाडि सबै लागेका छन् तर त्यत्रा प्रकाशहरू विश्वभरि छरिएका छन् तिनको ती प्रकाशहरू ती ज्योतिहरूको बारेमा चाहिँ कोही बोल्दैन सबै प्रकाश सरका सबै हुन् सबैको लागि गर्नुपर्ने हो खोजी गर्नुपर्ने हो चाहना राख्नुपर्ने हो होइन आग्रह गर्नुपर्ने हो तर त्यस्तो छैन हाम्रो अब अहिले अर्कै अवस्थाको यसरी सुन्नु न यो जीवनको मूल्य नि फरक हुन्छ कि समयअनुसार फरक हुन्छ कि होइन पद अनुसार जीवनको मूल्य फरक हुन्छ जस्तो प्रधानमन्त्री मेरो देशको प्रधानमन्त्री र मेरो जीवनको मूल्यमा फरक कति हुन्छ होइन अब त्यो त तपाईँको यहाँ पद ओहदाको मूल्य त धेरै मूल्यवान हुन्छ नि सानो त सानो भइगयो नि हाम्रो दिन दुखी गरिब अन्य अत्याचार परेको नर्मल मान्छे सानो मान्छे भई मान्छे त मान्छे होइन नि तर बाँच्ने चाहना त उस्तै होला नि जीवन त उस्तै होला नि आत्मा र परमात्मा एउटै होइन भने रगत एउटै होइन हड्डी एउटै होइन शरीर एउटै होइन तर त्यो त अब यहाँ भेदभावले गरेर पो ठुलो ठुलो भएको सानो सानो भएको त हाम्रो त पक्षपात र भेदभावले गर्दा भएको हो नि त बाबु तपाईँले भनेको कुरो ठिक हो र किन हामीमा रगत छ उसमा रगत छ अब यहाँ तपाईँको के भन्नु भने एउटा मन्त्री भयो भने महिना दिनसम्म स्वागत गरेर भ्याउँदैन चाकडी गरेर अब हाम्रो देशमा त्यस्तो छ एउटा दुखी अन्य अत्याचार पऱ्यो भने यसलाई त्यसलाई त्यसो गर्न नहुने के गरे भने बोलिदिने कोही छैन अनि यस्तो भएको ठाउँमा कुरा गरेर अब नर त ठुलोको त ठुलै मल भइगयो नि ऊ त हात्तीभन्दा पनि ठुलो भइगयो नि खोइ हो काका भगवान्ले पनि ठुलो ठुलो हेरेर बस्छन् हुन त के भन्छन् नि के अरे श्रीकृष्णले के भनेको थियो अरे जब जब धरतीमा पापको बोझ बढ्छ तब तब म नयाँ अवतार लिएर आउँछु भन्थे होइन यो त पाप मात्रै हो र पराकाष्ठा होइन र भने पापमाथि महाअपराधदेखि लिएर संसार भइसक्यो त्यो कुरो अब बिस्तारै कर्मिक रूपले हिजो जे लेखेको छ त्यो कुरो भएर आएको छ बाबु हामीले मनन गर्नु नगर्नु बुझ्नु नबुझ्नु अब त्यस्ता कुरा जायज कुरा सिकाउने परम्परै छैन
होइन अब धर्म संस्कृतिको कुरा र हिजो अङ्ग्रेजले गरे सनातनी कुरा त अब चल्दै चल्दैन यहाँ अहिले त चट्ट झट्ट छोटो मिठो हेर्नुहोस् त्यो कुनै पनि हिसाबले चल्दैन तर भएर आएको छ हिजो मैले अलिकति सानो यो लकडाउन अध्ययन गर्दै थिएँ गीता गीताले गरेको कुराहरू त्योभन्दा डबल भएको छ घटी भएको छैन मैले पुष्टि गरिसकेको छु त्यसले गर्दा पनि मलाई कति टेन्सन लाग्थ्यो म अहिले आनन्दले नल्याएको नलाने कर्कला पानी ढल्की पोखी जाने बेकार केही न केही भन्ने म आफैलाई आनन्द लिएको छु अहिले अनि त्यही भएर रमाइरहनुहुन्छ तपाईँ रमाइरहेको छ प्रकृतिले च्यालेन्ज गरिसक्यो बाबु प्रकृतिले ल्याइसकेको छ अब प्रकृति बाहेक यहाँ कसैले कसैलाई तलाउन सकिने छैन यहाँ जस्तो भाँड भैलो भत्किया घरको जताततै दैलो के छ जो शासक जो अग्रज उहाँले जे बोले नि हुन्छ जे गरे नि हुन्छ भ्रष्टाचार उन्मुक्ति उहाँहरूले गराएको छ साथी आफै बस्नुहुन्छ पाँच वर्षपछि कानुन नलाग्ने भन्नुभएको छ अब यस्तो ठाउँमा पनि न्याय हराएको मुलुक अब दिनदुखी जनता पनि अब त्यही दही चिउरेको पछि लाएर मै चिउरी भएर हिँडेको छ कसको के लाग्छ ल थ्याङ्क यू भेरी मच हस् ल मेरो पनि